अति नै चञ्चले स्वभाव भएकी यजीलाई देखाइदै कहानीको सुरुवात हुन्छ जो आफ्नो दाजु लिउसँग बस्ने गर्छिन् अनि आज यजी हाई स्कुलको फर्स्ट डे भएकोले उनी निकै एक्साइटेड छिन् तर योभन्दा भन्दा खुसीको कुरा उनको लागि के थियो भने चाइल्डहुड फ्रेन्ड कम र दुश्मन बढी भएको ड्यानबाट उनले फाइनली छुटकारा पाएकी छन् खासमा ड्यान र यजी प्राइमरी स्कुलदेखि सेकेन्डरी स्कुलसम्म क्लासमेट थिए र हरेक कुरामा नम्बर वान रहेको ड्यान सधैँ क्लासको मनिटर बन्ने गर्थ्यो भने पढाइमा आलु रहेकी यजी वरिपरि रहे ड्यानले कहिले पढ भनेर त कहिले यो भएन अनि कहिले त्यो भएन भने उनी, उनी माथि चलाउने गर्थ्यो र यही कारण वर्षौदेखि ड्यान र येजी बीचको सम्बन्ध टमेन चेरीको जस्तो रहेछ अनि येजी त उसलाई यति घृणा गर्छिन् कि त्यसको त कुनै सीमा नै छैन तर अब त्यो ड्यानबाट छुटकारा पाएको सोचेर येजी खुसी हुँदै हाई स्कुल पुग्छिन् तर क्लासमा छिर्न साथ अगाडि ड्यानलाई देखेर उनी तिन छक पढ्छिन् किनकि यो क्लास पढाइमा आलु हुने जस्ता स्टुडेन्टको लागि हो तर ड्यान जस्तो टेलेन्टेड स्टुडेन्ट यहाँ कसरी तर अर्को पलमा नै उसले उनको प्रश्नको जवाब दिन्छ कि बिमार भएको कारण उसको एउटा मिस भएकोले क्लासमा छ भनेर र ड्यानलाई हाई स्कुलमा पनि आफ्नो क्लासमेटको रूपमा पाएर दुखी हुने अब यही सोच्न थाल्छन् कि ड्यानको कारण हाई स्कुलको यो आफ्नो तिन वर्ष उनले बिग्रन दिने छैनन् अनि यहाँ टिचरको सामु ड्यानले क्लास मोनिटरको रूपमा आफ्नो नाम रेकमेन्ड गर्दा यी पनि जोसे र मोनिटर इलेक्सनमा उनी ड्यानको अपोजिटमा उभिने छिन् भनी बताउँछिन् यानि कि ड्यानलाई यो पटक क्लास मोनिटर दिने छैनन् भनेर उनले ठानिसकिन् अर्को दिन इलेक्सनको दिन हुन्छ त्यसैले ड्यान क्लासमा ढिलो पुगोस् भनेर बाटोमा उसको ब्याग फालिदिन्छन् र स्कुल जानको लागि आफू चाहिँ ट्राफ घन् तर उनी बिर्सदै छिन् कि हतारमा उनी रङ डिरेक्सन तर्फ भागिन् अगाडि बढ्दै जाँदा एक कारसँग उनको एक्सिडेन्ट हुन्छ जसमा याना नाम कि निकै नै धनी परिवारलाई बिलङ गर्ने केटी सवार थिइन् र याना पनि यी पढ्ने स्कुलमा नै पढ्थन् तर उनीहरूको क्लास भन्ने फरक रहेछ यहाँ यजीलाई चोट नलागे पनि कम्पेन्सेसनको रूपमा याना उनलाई पैसा दिन्छन् तर पैसा उनके मुखमा पालेर स्कुल तर्फ भाग्छिन र त्यो पनि सही डिरेक्सन क्लासमा ड्यानले क्लास, क्लास मोनिटर बन्नको लागि निकै नै दमदार सुनाउँदै हुन्छ र केही समय लगाएर भए पनि क्लासमा सही समयमा जहाँ ड्यान प्रतिको घृणाको कारण उनको मुखबाट यस्तो कडा स्पिच निस्किन्छ कि उनको भाषणबाट सबै स्टुडेन्ट निकै प्रभावित हुन्छन् त्यसैले त इलेक्सन जितेर उनी क्लास मनिटर बन्छन् र आफ्नो दुश्मन ड्यानलाई हराएर दुनियाँ जितेको महसुस गरे कि उनी पार्टी पनि गर्छिन् तर अर्को पलमा नै ड आएर उनको जितला हारमा बदल दिन्छ किनकि पार्टी गर्ने हतारमा उनले क्लास कमिटीको अर्को इम्पोर्टेन्ट इलेक्सनलाई मिस गरेकी थिइन् जसलाई ड्यानले जितेकाले अबदेखि रहे कि उनले आफ्नो अन्डरमा रहेर रहे काम गर्नुपर्ने बताउँछ साँच्चीकै यो सुनेर त यी सक हुन्छन् तर पनि भोलिपल्ट क्लासमा हुने ट्यानको सामु यस्तो गर्न उनी त्यसकै राष्ट्रपति कि जस्तो तब ट्यानले बन्न सजिलो छैन उनलाई सुनाउँछ तर मनिटरको काम भनेकै अरू माथि चलाउनु माने कि उनी उसको यस्तो कुराबाट कहाँ डराउने थिइन् र तर उनको यो घमण्ड टुट्न अब धेरै बेर लाग्दैन किनकि यहाँ टिचरले उनलाई मनिटरको जिम्मेवारी सुनाउँदै छन् जसलाई सुनेर बल्ल उनलाई महसुस हुन्छ ट्यानले भनेको ठिक रहेछ भनेर तर उनी यति सजिलै हार कहाँ त्यो पनि ट्यानको सामु त्यसैले उनी अब आफ्नो जिम्मेवारी आफ्नो साथीमा थाल्छिन् तर उनको यो आइडियाले पनि खासै राम्रो काम नगरेपछि अर्को दिनबाट उनले आफूसँग हेल्प माग्ने प्रत्येक स्टुडेन्टको आत्मबल बढाई त्यो काम आफै गर भनी सम्झाउन थाल्छिन् भर्खरै उनी एउटा जिम्मेवारीबाट मुक्त मात्र भएकी के, के थिइन् अर्को पलमा नै उनले नयाँ ड्युटी पाउन् र उनको ड्युटी भनेको दुई एब्सेन्ट स्टुडेन्टलाई उनले रेगुलरली स्कुल ल्याउनु पर्ने हुन्छ उनले बुझिसकेकी थिइन् यो काम उनी एक्लैले गर्न सक्दिनन् भनेर त्यसैले यहाँ उनले ट्यानसँग बेड लगाउँछिन् जसलाई एक्सेप्ट गरेर ट्यान एब्सेन्ट रहेको मेल स्टुडेन्ट डङकोमा जान्छ जोएका आइडल हो भने यी फिमेल स्टुडेन्ट लुयानकोमा जान्छिन् जो स्कुल जान कति तयार छैनन् तर यी दुईले निकै सम्झाएपछि अर्को दिन नै लुयान र डङ क्लासमा हाजिर हुन्छन् तर आइडल डङको कारण स्कुल बाहिर त थामिन नसक्ने तरिकाले उसका फ्यानहरूको भिड लागेको थियो अनि लोयान र येजी साथी बनिसकेका रहेछन् र यहाँ यी दुईले कुरा गरिरहँदा आइडल डङ पनि त्यहाँ आइ पुग्छ जसमा लोयान फिदा हुन्छन् भने येजीलाई चाहिँ किन किन आफूले डङलाई सानोमा देखे जस्तो लाग्दै थियो र उनको यस्तो कुरा सुन्नसाथ डङ आतिन थाल्छ र भोलिपल्टबाट उसले येजीको सामु आफ्नो कला प्रदर्शन गर्दै आफू एक आइडल रहेको र रह सानोमा उनले देखेको बच्चा अरू कोही हो भनी विश्वास दिलाउने कोसिस गर्छ तर यजीलाई भने अझ शङ्का छ सानोमा उनले उसलाई नै देखेकी थिइन् भनेर अन्त त हार खाएर आइडल डङले बताइदिन्छ कि त्यो मोटो केटा हो उनलाई उनले देखेकी थिइन् यानि कि सानोमा डङ मोटो रहेकोले नै आफ्नो पास्टको बारेमा कसैलाई थाहा नहोस् उस भन्ने उसले चाहेको रहेछ चा। किनकि सानोमा उसको मजाक सबैले उडाउने गर्थे उसको लाचारितालाई बुझेर यजीले उसको सिक्रेट सदा सिक्रेट नै रहने बताउँछिन् र रह दुखी भएको डङलाई उनले कम्फर्ट पनि दिन्छन् अनि यही पलबाट यी दुईको फ्रेन्डसिप हुन्छ अर्को दिन क्लासमा ड्यान्डले गुनासो गर्छ कि मोनिटर भएर पनि गेजीले क्लासलाई डिसिप्लिनमा राखेकी छैनन् तर उसको गुनासोलाई त्यहाँ कसले सुन्ने तब येजीलाई सताउन उसले उनी मोटी छिन् भने झुट बोल्छ र उसको यस्तो झुटले प्रभाव पार्छ रातमा यजीको दाई लिउको येजीको घरमा डिनरको लागि गएको हुन्छ तर त्यहाँ पनि उसले येजी मोटी भएको राग गाउन थालेपछि रातभर येजी निताउन नसकेर एक्सरसाइज गर्न थाल्छिन् तब वेट लस गर्न उनले आइडल डङको हेल्प लिने निर्णय गर्छिन् आखिर ऊ पनि वेट लस गरेर नै यति फिट छ अहिले अर्को दिन स्कुलमा उनले आफ्नो प्रब्लम उसँग सेयर गर्छिन् भने ड नी हेल्प करना तायार याल उनको हेल्प गर्न तयार भइहाल्छ र त्यस लगत्तै उनको ट्रेनिङ स्टार्ट हुन्छ जसले उनको बेहाल बनाउँछ र त्यो घाँस पूसवाला खाना त उनको घाँटीबाट जान पनि सकेको थिएन त्यसैले बाध्य भएर उनी टेन्टको हेल्प लिन्छन् र उसले ल्याइदिएको चकलेट खाँदा त उनले स्वर्गकै अनुभव लिन थालेकी थिइन् तर अब डङको फिटनेसको ट्रेनिङले अति गरेपछि एक दिन येजीले उसलाई हिप्नोटाइज गरिदिन्छन् ताकि उसको ट्रेनिङबाट छुटकारा मिलोस् भनेर र नभन्दै उनको यो आइडियाले काम गरेपछि खुसीले उनी गदक हुन्छन् अर्को दिन स्कुलमा टिचरले ड्यान र यजीलाई अफिसमा बोलाउँछन् किनकि क्लासका दुई स्टुडेन्ट्स पढाइलाई छाडेर कपाल बन्न थालेका थिए त्यसैले टिचर चाहन्छन् कि ड्यान र यजी मिलेर ती दुई स्टुडेन्ट्सलाई यो उमेरमा पढाइभन्दा बढी महत्त्वपूर्ण अरू केही हुँदैन भनी सम्झाउन् टिचरले दिएको यो ड्युटीलाई कम्प्लिट गर्न त यी दुई सँगै निस्कन्छन् तर अर्को पलमा नै उनीहरू कुकुर बिरला चाहिँ झगडिन थाल्छन् आखिर दोशमनी वर्षौदेखिको जो हो अर्को दिन ड्यान र यजी लभको चक्करमा आफ्नो एमलाई बिर्सिएका ती दुई स्टुडेन्टलाई आ आफ्नै तरिकाले सम्झाउने कोसिस गर्छन् तर लभले त उनीहरूलाई अन्ध नै बनाए जस्तो छ त्यसैले ड्यान र यजीको कुरालाई उनीहरूले इग्नोर गर्दै थिए तर ड्यान र येजीले पनि यति सजिलै हार कहाँ मान्ने थिएर त्यसैले भोलिपल्ट डेटमा गएका त्यस कपललाई ड्यान र येजी पछ्याउन थाल्छन् जहाँ उनीहरूले यस कपाल अलगाउन असम्भव रहेको बुझेपछि थाकेर यी दुई घर फर्कन्छन् तर यस मिसनको चक्करमा आज पुरा दिन ड्यान र येजीले एकअर्कासँग राम्रो समय बिताएका छन् भोलिपल्ट सपनामै भए पनि येजीले आफूलाई ग्रेट क्लास मोनिटरको रूपमा देख्छिन् जहाँ सबैले उनको सामु जी हजुरी गरिरहेका थिए भने आइडल डङको भन्दा बढी फ्यान उनका थिए

नभन्दै केही बेर पश्चात ड्यानलाई देखेर उनको मुटु जोड जोडले धड्कन थाल्छ र ड्यानबाट आफ्नो नजर त उनले हटाउनै सकेकी थिएनन् उता एजीले यानसँग कुरा गरेपछि थाहा पाउन् कि यान केही स्टुडेन्ट्सबाट बुल्ली हुँदो रहेछ जसले हरेक दिन यानबाट चिकन स्टिक मगाउँदा रहेछन् त्यसैले एजी प्लान बनाउँछिन् कि कसरी यानलाई बुल्ली हुनबाट जोगाउन सकिन्छ भनेर र यान निकै छिटो भाग्ने भएकोले उनले यानलाई स्कुलको रनिङ टिममा जोइन गराइदिन्छन् जहाँ उसलाई बुल्ली गर्ने ती दुई केटा उसलाई लिन आउँछन् पनि तर यानको टिम मेम्बरसँग डराएर ती दुई त्यहाँबाट भागिहाल्छन् र यसरी एजीले यानलाई जोगाएर मोनिटर भएको कर्तव्य पुरा गर्छिन् अनि क्लासमा हेजी ड्यानको नजिक बसेर मायालु नजरले उसलाई निहाल्न थाल्छिन् जहाँ उनी आफ्नो कट्टार दुश्मन ड्यानको प्रशंसा पनि गर्दै थिइन् तर उनको यो माया मायाचाललाई बुझिसकेको ड्यान उनका ती मिठा मिठा कुरामा फस्दैन र नभन्दै एक्जाममा ड्यानको एन्सर कपी गर्न नै उनले उसलाई पट्याउने कोसिस गरेकी रहेछन् तर यस प्लानले काम नगरेपछि अन्तिम विकल्पको रूपमा उनले चिड छोड्ने प्लान बनाउँछिन् जसमा उनको साथ उनी जस्ता लत्तु स्टुडेन्टले दिन्छन् त्यसैले त चिट छोड्ने अलग अलग आइडिया उनीहरूले इन्भाइट गर्दैछन् तर एक्जाम टाइममा टिचर यति कडा पढ्छन् कि एजीका ग्रुप वानलाई पढ्छन् र एक्जाममा केही लेखेको भए पो रिजल्टको दिनमा उनीहरू पास हुनलाई त्यसैले क्लासमा खटोस् डिरेक्टरले फेल भएका यजिका ग्रुपको क्लास लिँदैछन् तर डिरेक्टरले पछि उनीहरूलाई एक मौका दिँदै केही दिनपछि फेरि एक्जाम हुने बताउँछन् जसमा उनीहरू फेरि पनि फेल भए माफी दिन नमिल्ने सुनाउँछन् डिरेक्टरको धम्की सुन्न साथ उनीहरू ड्यानको सामु पुग्छन् र तब ड्यान उनीहरूको हेल्प गर्न तयार भई उनीहरूबाट कडा मेहनत गराउँछ अनि त्यो मेहनतले रङ पनि ल्याउँछ जब उनीहरू सेकेन्ड टाइम लिएको इक्जाममा पास हुन्छन् तर यता रिजकल याना भने ट्यानको प्रेममा नराम्रो तालले फसिसकेकी छन् त्यसैले आजकल हुने वास्तविक दुनियाँमा नभई साथमा कल्पनाको हराउन ड्यानी छिन् अर्कोतिर वालमा कसैले पेन्टिङ बनाएको रहेछ जसलाई देखेर डिरेक्टर रिसले आगो हुन्छन् त्यसैले यस बारे उनले ड्यान र येजी लगायत उनीहरूका साथीहरूसँग इन्भेस्टिगेट गर्छन् अनि डिरेक्टरको अर्डरमा येजी र ड्यान क्लासमा सोध्न थाल्छन् वालमा पेन्टिङ कसले गरेको थियो भनेर तर कसैले जवाफ दिन्नन् आखिर चोरले म

अर्को दिन यजी क्लासमा याना आउँछिन् जसले स्कुलमा हुन लागेको आर्ट कम्पिटिसनको बारेमा बताउँछिन् जसको बारेमा सुनेर यी खुसी भए पनि टेन उनलाई सावधान गराउँछ कि यानाको क्लास आर्टमा निकै ट्यालेन्टेड छन् त्यसैले उनको क्लासलाई आफूहरूले हराउन गाह्रै छ तर यजी ट्यानको कुरालाई वास्तै गर्दिनन् तर जब उनले यानाको क्लासका स्टुडेन्टको आर्टलाई देख्छन् तब उनलाई डर लाग्न थाल्छ कि कतै ड्यानले भनेको सत्य साबित हुने त होइन भनेर तर जिद्दी यजीले पनि यानाको क्लासलाई त्यस आर्ट कम्पिटिसनमा हराउने टानिसकेकी थिइन् त्यसैले क्लासमा आएर उनी आफू लगायत साथीहरूको आर्टलाई हेर्छिन् जसलाई आर्टको नाम दिँदा सायद आर्ट शब्दकै बेजत हुन्छ होला यजीले बुझिसकेकी थिइन् यो तालले कम्पिटिसन जित्न सकिँदैन भनेर तब उनको दिमागमा एक धाँसो आइडिया आउँछ त्यही वाल पेन्टर सुहालाई खोजेर कम्पिटिसनको लागि मनाउने किनकि सुहा आजकल स्कुल आउन छाडेकी थिइन् सुहालाई खोज्दै साँझमा यजी सेना एक अड्डामा पुग्छन् चाह सुहा एक बदमास ग्रुपको साथमा थिइन् र यहाँ उनले एक्सेप्ट गर्छिन् कि उनी नै वाल पेन्टर हुन् भनेर अनि जसो तसो यजीका ग्रुप सुहालाई स्कुल ल्याउन सफल हुन्छन् र उनी आर्ट कम्पिटिसनमा भाग लिन पनि तयार थिइन् तर कम्पिटिसनको त्यस कम्पिटिसनलाई भने यानाका क्लासले जित्छन् जसले गर्दा येजीका ग्रुप निराश भए पनि पछि येजीले आफ्नो लागि युवा रहेको बताएपछि त्यहाँ सबैजना खुसी हुन्छन् त्यसैले साँझमा उनीहरू यही खुसीलाई सेलिब्रेट गर्न क्यारियो कि जान्छन् जहाँ उनीहरूले निकै इन्जोय गर्छन् भने पार्टी सकिएपछि आइडल डङ र येजी सँगै घर फर्किँदै हुन्छन् तर उनीहरू एकअर्कासँग कुरा गरिरहेको समयमा त्यहाँ कसैले उनीहरूको फोटो खिच्दै थिए जुन कुराबाटै यी दुवैजना अन्जान छन् अर्को दिन स्कुल जाँदै गर्दा यजीले देख्छिन् मान्छेहरूले उनलाई नै पछ्याइरहेका छन् र उनीहरूको यस्तो व्यवहार यजीले बुझ्न सकिरहेकी थिएनन् ब बाटोमा उनको बेट ड्यान्ससँग हुन्छ र ड्यान मार्फत नै उनले आइडल डङ र आफ्नो बारेमा फैलिएको फेक रुमरको बारेमा थाहा पाउँछिन् र यस रुमरको बारेमा थाहा पाएर उनी त रिसले आगो हुन्छन् तर अर्को पलमा नै उनलाई आइडल डङका मान्छेले जबरजस्ती कारमा ल्याउँछन् जहाँ डङले यजीसँग माफी माग्छ आफ्नो कारण उनले यो सब सहन परेकोमा त्यहाँ डङको म्यानेजरले अनलाइनमा फैलिएको रुमरको कारण डङको करियर दाउमा लागेको बताउँदै डङ र यजीले केही समयसम्म एक अर्काबाट डिस्टेन्स मेन्टेन गरेको नै राम्रो बताउँछिन् र भोलि हुने प्रेस कन्फरेन्सको बारेमा पनि उनले यजीलाई सुनाउँछिन् यता ड्यानको मायामा पागल याना ड्यानको नजिक आउन हरेक सम्भव कोसिस गरिरहेकी थिइन् तर दुर्भाग्यवश उनको कुनै प्लानले कामै गर्दैन उता यजीले फोनमा आइडल डङको बारेमा न्युज देख्छिन् जसमा डङले स्कुल ड्रप आउट गर्दैछ भनी लेखिएको थियो यो थाहा पाएर सक भयो कि उनी तुरुन्तै डङको प्रेस कन्फरेन्समा पुग्छिन् जहाँ पुरा मिडियाको सामु उनी डङलाई स्कुल ड्रप आउट नगर्न भनी सम्झाउँछिन् तब डङले पनि ड्रप आउट नगर्ने निर्णय लिँदै आफू आफ्ना क्लासमेटलाई छाडेर कहीँ जान नचाहेको बताउँछ जसले गर्दा यजीका ग्रुप खुसी हुन्छन् भने डङकी म्यानेजरले अनलाइनमा डङ र यजीको बारेमा फैलिएको अफेयरको कुरा छुटो हो भनी क्ल्यारिफाई गरिदिन्छन् अर्को दिनबाट ढङ्ग फेरि स्कुल आउन सुरु गर्छ भने यो सब सबेजीको कारण भएकोले उनलाई यू पनि भन्छ यता रिजगल यानाले आज निकै साहस गरेर ड्यानको सामु आफ्नो फिलिङ कन्फ्युज गरिदिन्छन् तर ड्यान उनलाई केही जवाफै नदिकन जान्छ तर जीवनमा पहिलोपटक कुनै केटीले उसलाई प्रपोज गरेकाले ड्यान रातभर निताउनै सक्दैन अर्को दिन स्कुलमा याना डङको प्रतीक्षामा थिइन् त्यसैले ड्यान जसो तसो उनको ध्यान भट्काएर क्लासमा पुग्छ तर क्लासमा पनि ऊ यही चिन्तामा थियो कि यानाबाट कसरी छुटकारा पाउने भनेर तर उसले यीको हेल्प लिने ठानेर भोलिपल्ट यजीलाई भेटेर बताइदिन्छ कि यानाले उसलाई लाइक गर्छिन् तर यानाप्रति आफ्नो मनमा त्यस्तो कुनै फिलिङ नभएको बताउँछ उसको यस्तो कुरा सुनेर यजी यहाँ आफ्नो आँसुमाथि कन्ट्रोल गर्न सक्दैनन् जसले गर्दा ड्यान इम्बेरेस हुन्छ तर पछि यजी उसको हेल्प गर्न तयार हुन्छन् त्यसैले अर्को दिन

र त्यही आसपास रहेकी यानाले पनि ती दुईको झगडालाई देख्छिन् र उनलाई देखेपछि मात्र र यान चुप लाग्छन् किनकि यानाको सामु ती दुईले कपाल बनेको नाटक जो गर्नु छ त्यसपछि उनीहरू तिनजना एक रेस्टुरेन्टमा जान्छन् जहाँ यजी यानालाई चलाउने एक मौका छोड्दैनन् भने नचाहता नचाहतै पनि ड्यान यीको यो नाटकमा साथ दिन बाध्य हुन्छ रेस्टुरेन्ट पछि ड्यान केही काम छ भन्दै हतारित कहीँ गएको देखेर यजी पनि उसलाई पछ्याउँदै नर्सिङ होममा पुग्छिन् तर उनले बुझ्न सक्दिनन् कि यस नर्सिङ होममा ड्यानको के काम हुन सक्छ भनेर तर एक्कासी त्यहाँ उनीमाथि एक बुढी उनी महिलाले अट्याक गर्न थाल्छिन् जसलाई येजीले चिन्न सक्दिनन् तर केही बेरमा नै ड्यान त्यहाँ आएर उनलाई त्यस महिलाको कुटाइबाट जोगाउँदै उनी आफ्नो हजुरआमा रहेको बताउँछ जसको मानसिक स्थिति ठिक छैन र उसके हजुरआमाको बारेमा थाहा पाएर यजी स्याड हुन्छन् अर्को दिन स्कुलमा टिचरले मनिटर यजीलाई उनको क्लासमेट जङको बारेमा बताउँछन् जो क्लासकै फोरी स्टुडेन्ट भए पनि उसको लेखन शैली राम्रो रहेछ तर जङ सधैँ एक्लै बस्ने गर्छ त्यसैले टिचर चाहन्छन् कि यङलाई पनि अरू स्टुडेन्ट नर्मल बनाउन् यो ड्युटीलाई एक्सेप्ट गरेर यजी तुरन्तै जङलाई भेट्न जान्छन् तर सधैँ एक्लै रहने जङ उनलाई व्यवस्था गर्दै थियो तर झङ सधैँ डिप्रेस र आफैमा रुम लिनुको कारण उसकै ड्याड रहेछन् जसले कहिल्यै आफ्नो छोराको हबीलाई बुझेर उसको साथ दिने कोसिस पनि गरेनन् तब एकदिन टिचर जङको ड्याडलाई भेट्न गई उनलाई सम्झाउँछन् कि जङको लेखन शैली यति राम्रो छ कि भविष्यमा ऊ राम्रो नोभेलिस्ट बन्न सक्छ तर त्यसको लागि उनले जङको साथ दिन जरुरी छ घरमा राम्रो वातावरण सिर्जना गरिदिनु पर्नेछ ताकि जङ डिप्रेसनबाट बाहिर आउन सकोस् अनि टिचरको कुरालाई ड्याडले पनि बुझ्छन् अर्कोतर्फ एजीले जङलाई कसरी चेन्ज गर्न सकिन्छ त्यसको बारेमा प्लान बनाइसकेकी हुन्छन् र त्यही प्लान अनुसार जङको चालढालदेखि लिएर उसको पहिरन सबथोक परिवर्तन घर में उसको डैड को उप्रति को व्यवहार बदलि सकता थी क्लास में उसके साथी बनाने यो सब ये कारण भे थी तर भोलिपल्ट एजीले एक बुल्ली गर्लको बारेमा थाहा पाउन् त्यसैले उनी अब यही सोचमा पढ्छिन् कि कसरी त्यस बुल्ली गर्ललाई सुधार्ने भनेर त्यसपछि एजीले आफ्ना ग्रुपका दुई मेम्बरलाई त्यस केटीसँग फ्रेन्डसिप गर्न पठाउन् ताकि त्यो केटीलाई आफ्नो ग्रुपमा सामेल गरेर सुधार्न सकियोस् भनेर तर त्यो बुल्ली कल ती दुईसँग फ्रेन्डसिप गर्न तयार हुन्नन् र तब ड्यान क्यान्टिनमा बसे कि त्यो केटी मिनाको नजिक जान्छ जहाँ ड्यान मिनासँग फ्रेन्डसिप गर्न सफल हुन्छ भने यो देखेर त्यहाँ सबैजना सक हुन्छन् मिना यजीको ग्रुपमा सामेल भए पनि उनको रिसालु व्यवहारमा भने केही चेन्ज आएको थिएन त्यसैले यजेको ग्रुपका प्रत्येक मेम्बर मिनाको व्यवहारमा चेन्ज ल्याउने कोसिसमा जुट्छन् जसमा केही बढी समय लगाएर भए पनि उनीहरू सफल हुन्छन् एक दिन स्कुलको नोटिस बोर्ड मार्फत स्कुलमा चाँडै सिङ्गिङ कम्पिटिसन हुने थाहा पाएर निकै खुसी हुन्छन् तर कम्पिटिसनमा इङ्लिस सङ मात्र गाउनु पर्ने थाहा पाएपछि उनको खुसीमा ग्रहण लाग्छ अनि सिङ्गिङ कम्पिटिसनमा भाग लिन चाहे कि उनी आइडल डङसँग हेल्प माग्न जान्छन् जहाँ आइडल डङ पनि उनको इङ्लिस सङ्ग सुनेर उनलाई यही एडभाइस दिन्छ कि गीत गाउनुभन्दा पहिले उनले आफ्नो खटरा इङ्ग्लिसलाई सुधार्नु पर्ने छ भनेर त्यसैले इङ्लिस सिक्नलाई अब उनी सिधै ड्यानको सामु पुग्छिन् र उनले मरिहत्ते गरेपछि बाद त्यही भएर ड्यानलाई इङस सिकाउन तयार हुन्छ तर उनलाई इङ्ग्लिस सिकाउन त्यति सजिलो भने थिएन त्यसैले ड्यान आफै चिन्तामा पर्छ कतै उनलाई इङ्ग्लिस सिकाउने चक्करमा ऊ आफैले इङ्ग्लिस बिर्सने हो कि भनेर अर्को दिन क्लासमा ड्यानले उनलाई आफ्नो इङ्ग्लिस गीत सुनाउन भन्छ र उनी पनि गीत गाउन थाल्छन् तर लभलाई उनी लाभ पनि प्रनाउन्स गरिरहेकी थिइन् त्यसैले ड्यान उनलाई आई लभ यु भन्न सिकाउँछ भने कति कोसिसपछि मात्रै यजीले आई लभ यु भन्छन् तर त्यही समयमा त्यहाँ आइपुगेकी या नभने उनीहरूले एकअर्कालाई आई लभ यु भन्दैछन् जस्तो मानेर जेलस भएर जान्छन् अब कम्पिटिसनवाला तिनलाई देखाइन्छ जहाँ येजीले राम्रो पर्फर्म गर्छिन् तर दुर्भाग्यवश होस् उनी टप फाइभमा सिलेक्ट हुन् तर उनलाई उदास देखेर गिभ अप गर्छ जसले गर्दा यप फाइभमा सिलेक्ट हुन्छन् यजी यहाँ खुसी हुँदै थिइन् कि फाइनल राउन्डमा उनले मेल पार्टनरको साथमा गाउनु पर्ने थाहा पाएपछि पार्टनरको खोजीमा उनी तुरुन्तै ड्यानको सामु पुग्छिन् तर ड्यान उनको पार्टनर बन्न तयार हुन्न त्यसैले पार्टनर बिना नै फाइनल राउन्डमा पर्फर्म गर्ने डिसाइड उनले गर्छिन् नभन्दै फाइनल राउन्डमा उनले एक्लै पर्फर्म गरिरहेकी हुन्छिन् कि तब त्यहाँ ड्यान्डले येजीको पार्टनरको रूपमा प्रवेश गर्छ तर उसको त्यो बेसुरिलो आवाजको कारण त्यहाँ सबैजना कान थुन्न बाध्य हुन्छन् र कम्पिटिसनलाई येजीले होइन अरू कसैले नै जित्छन् यता यहाँ अझ पनि ड्यानलाई बिर्सन सकेकी रहेनछििन् त्यसैले आज उनले रुमालमा ड्यानको लागि लभ लेटर जस लेख्छिन् जसलाई एक बुकभित्र राखेर रा ड्यानलाई दिन्छन् उनको चिठी पढेर पक्कै ड्यान उनलाई भेट्न आउनेछ भन्ने आशमा याना यहाँ ड्यानको पर्खाइमा बस्छन् तर यता ड्यानले उनको रुमालमा लेखेको सन्देश पढ्नु अगावै रुगाले ग्रसित पेजीले त्यही रुमालले आफ्नो नाक पुचिदिन्छन् एक दिन ड्यानकी हजुरआमा जो मानसिक रूपले बिमार छिन् उनी नर्सिङ होमबाट भागेर ड्यान बस्ने नेबरहुडमा आइपुग्छिन् हजुरआमालाई त्यहाँ देखेर ड्यान र यजी सक हुन्छन् र यी दुई एकअर्काको दुश्मन मात्र होइन छिमेकी पनि हुन् अब ड्यान आफ्नो हजुरआमालाई घर लिएर जान्छ जहाँ उसले नर्सिङ होममा कल गरी हजुरआमाको बारेमा पनि बताइदिन्छ र आज स्कुलमा ड्यानको इम्पोर्टेन्ट काम रहेकोले ऊ हजुरआमालाई लिन नर्सिङ होमबाट कोही नञ्चेलसम्म हजुरआमाको ख्याल ख्यालजीलाई राख्न भनी जान्छ र यहाँ हजुरआमा पनि यी राम्रोसँग घुलमिल हुन्छन् अनि हजुरआमाले उनलाई आफ्ना र हजुरबुवाका ती पुराना हजुरबुवाको बारेमा बताउँदा कल्पनामा जहाँ उनले आफू र हजुरबुवा र हजुरआमाको ठाउँमा इमेजिन गर्दै थिइन् जुन सम्बन्धमा कहिले माया थियो त कहिले झगडा तर यी आफैले बुझ्न सक्दिनन् हजुरआमाले आफ्नो श्रीमानको बारेमा बताउँदा किन उनी आफ्नो साथमा ड्यानलाई इमेजिन गर्दै छिन् भनेर केही समयपछि ड्यान नर्सिङ होमका का मान्छेहरूसँग घर आउँछ र हजुरआमालाई उनीहरूले नर्सिङ होम लैजान्छन् हजुरआमाको चक्करमा दिउँसो ड्यानको रुमको बाथरूमको धारा बन्द गर्न पिर्सिएकी यीको कारण ड्यानको रुममा बाढी आएपछि केही दिनको लागि ड्यान यजीको घरमा सिफ्ट हुन्छ त्यसैले येजी यहाँ आफ्नो दाजु लिउसँग रिसाइरहेकी छन् किनकि ड्यानलाई यस घरमा शरण लिउले नै दिएको रहेछ तर दाइको सामु यजीको केही नचले पछि ड्यानलाई उनले आफ्नो घरमा सहन पाती हुन्छन् तर लन्च टाइममा कुकुर बिरालाको जस्तो यजी र ड्यानको झगडाले भने लिउलाई वाक्कै पार्छ साँसमा ड्यान पढ्दै हुन्छ तर उसलाई जसरी भए पनि आफ्नो घरबाट लखेट्न चाहे कि यी यहाँ उसलाई डिस्टर्ब गर्न थाल्छिन् र साँच्चीकै उनको कारण पढ्न नपाएपछि ड्यान आत्तिन थाल्छ यस घरमा बस्ने बेरसम्म ड्यानले यहाँको सरसफाईको ड्युटी लिएको थियो तर उसलाई सताउन यी जानी जानी घरलाई बुङ्गुरको खोर बनाउन थालेकी थिइन् तर ड्यान उनले थुपारेको फोहोरलाई चुपचाप सफा गर्न थाल्छ र केही बेर पछि घरलाई त्यति सफा पाएर यी अचम्मै पर्छिन् तर उनले बुझिसकेकी थिइन् ड्यानलाई घरबाट निकाल्नु छ भने यस्तो फाल्तु आइडियाले काम गर्ने छैन भनेर रा। अनि रातमा ड्यानले उनको मार्करहरूलाई म्यानेज गरेर राखिदिएको देखेपछि देखेपछिमा आगो हुन्छन् किनकि उनलाई आफ्नो सामान यसरी जतन गरेर राखेको कति मन पर्दैन त्यसैले ड्यानसँग बदला लिन उनले उसको पुरा बुकमा चित्र कोरिदिन्छन् जसलाई अर्को दिन क्लासमा ड्यानले देखेर बुझिहाल्छ यो कर्तुत कसको हो भनेर तर पनि उनको यस्तो कर्तूतमा ड्यान केही बोल्दैन अनि रातमा लिउले आफ्नो बहिनी येजीलाई सम्झाउने कोसिस गर्छ कि ड्यान उनीहरूको गेस्ट हो त्यसैले उनले उसँग राम्रो व्यवहार गर्नुपर्छ पर्छ भन्दै आफ्नो मिसबिहेभको लागि ड्यानसँग माफी माग्न लगाउँछ तर येजी ड्यान माफी माग्नुको सट्टा उल्टे उसलाई नानाभाती सुनाउन थाल्छिन् तर झगडाको क्रममा एक्कासी ड्यानलाई रिङ लागेपछि लिउले उसलाई चेक गर्दा ड्यानको पुरा शरीर जरोले तातिएको थियो अनि ड्यानलाई जति नै आफ्नो दुश्मन माने पनि येजीलाई उसको चिन्ता छ त्यसैले त पुरा रात जागेर उनले बिमार ट्यानको ख्याल राख्छिन् भोलिपल्ट ड्यान जाग्न साथी उसलाई उसको अवस्था अहिले कस्तो छ भनी सोच्छन् जसको जवाफमा ड्यानले आफू अहिले ठिक भएको बताउँछ त्यसपछि यी उसलाई केही औषधि दिँदै उसँग माफी पनि माग्छिन् किनकि आफूले उसलाई धेरै सताएकै कारण ऊ बिमार भए जस्तो उनलाई लाग्दै थियो तर ड्यान आफूले सपतोक बिर्सिसकेकाले माफीको आवश्यकता नरहेको बताउँछ र उसको यस्तो कुराले येजी खुसी हुन्छन् अर्को दिन ड्यानको बर्थडे हुन्छ राजा उसको बर्थडे रहेको कुरा मात्र यीलाई थाहा थियो त्यसैले साथीहरूसँग मिलेर उनले ड्यानलाई क्लासमा सरप्राइज दिन्छन् रेजीको यस्तो सरप्राइज ड्यानलाई निकै राम्रो लाग्छ उनीहरूले गर्दै ड्यानको बर्थडे सेलिब्रेट गर्छन् भने सेलिब्रेसनको कारण फोहोर भएको क्लासलाई पछि ड्यानले नै सफा गर्न थाल्छ जहाँ उसको हेल्प गर्न आएकी कि लड्न लाग्दा ड्यानले उनलाई सम्हालिहाल्छ र सधैँ एक अर्कासँग झगडा गर्ने यी दुई आज एक अर्कामा हराउँदै थिए अनि बित्दो दिनसँगै सँगै उनीहरू दुई बीच को कट्टार दुश्मनी भटना ताले आजकल हरेक विकेन्डमा ड्यान र यजी हजुरआमालाई भेट्न नर्सिङ होम जान थालेका थिए तर सधैँ झगडा गर्ने यी दुईलाई एकसाथ देखेर भने यजीको दाई लिउलाई ड्यान र यजी रिलेसनमा छन् जस्तो लाग्छ त्यसैले लिउ बहिनीलाई ड्यानको जिम्मामा दिन पनि तयार छन् र नर्सिङ होममा ड्यानकी हजुरआमा यजी को साथमा निकै खुसी हुने गर्छिन् भने यजीले पनि हजुरआमालाई निकै माया गर्छिन् र कहीँ न कहीँ हजुरआमाकै कारण पनि ड्यान र यजी एकअर्काको नजिक आउँदै थिए तर अर्को दिन नै हजुरआमा फेरि हस्पिटलबाट भ्याक्सिन यो खबर पाउन साथी यी हजुरआमालाई खोज्दै हजुरआमाको फेभरेट प्लेस रहेको त्यस बिचमा जान्छन् जहाँ नभन्दै हजुरआमा आफ्नो श्रीमानको यादमा एक्लै बसेकी थिइन् त्यहाँ एजीलाई देखेर रा हजुरआमा निकै खुसी हुन्छन् भने उनले एजीसँग आफ्ना थुप्रै कुरा सेयर गर्छिन् यहाँ हजुरआमा उनको काँधमा शिर राखेर आँखा बन्द गर्छिन् तर एजी यजी छिन् कि हजुरआमा बेहोस छिन् भनेर साँझ हस्पिटल बाहिर ड्यानको ड्याड जो रोडबाट फर्किएका हुन्छन् उनले त्यहाँ एजीलाई खुब सुना छन् कि आज हजुरआमाको यो हाल हुनुमा यजीको गल्ती छ भनेर त्यस दिनपछि ड्याडले ड्याडले हजुरआमासँग भेट्ने अनुमति दिएनन् र केही हप्तापछि हजुरआमाको मृत्यु भएको खबर पाएर येजी निकै निराश हुन्छन् अर्कोतर्फ ड्यानको ड्याड जसले हजुरआमाको मृत्युको कारण येजीलाई मान्छन् उनले यहाँ ड्यानलाई येजीबाट टाढा रहन भने वन गर्छन् अनि ड्याडको वर्निङ डराएर ड्यानले पनि क्लास ट्रान्सफर गर्ने निर्णय गर्छ किनकि आफूले ड्याडको कुरा मानेन भने यसमा ड्याडले येजीसँग जे पनि गर्न सक्छन् भन्ने कुरा टानलाई राम्रोसँग थाहा छ अर्को दिन क्लासमा एजी ट्यानसँग कुरा गर्ने कोसिस गर्छिन् तर उनले केही भन्नु अगावै ड्यानले केही दिनपछि आफू यो क्लासबाट यानाको क्लासमा ट्रान्सफर हुने कुरा उनलाई बताएर जान्छ अनि ड्यानले आफूलाई इग्नोर गरेको देखेर एजी अपसेट हुन्छन् कि कहीँ उसले पनि उनलाई हजुरआमाको मृत्युको कारण त मानेको छैन अर्को दिन क्लासमा बाँकी साथीहरूले ड्यानलाई क्लास, साथी क्लास ट्रान्सफर नगर्न भनी सम्झाउने कोसिस गर्छन् तर क्लास ट्रान्सफर गर्न बाध्य भएको ड्यानले उनी कुरा मान्दैन यहाँ बाटोमा ड्यानले यजीलाई भेटेर आफूले बनाएको स्टडी प्लान उनलाई दिने कोसिस गर्छ तर ड्यानको क्लास ट्रान्सफर वाला डिसिजनले रिसाएकी उनी उसलाई व्यवस्था गरिजान्छन् जसले गर्दा ड्यान दुखी हुन्छ र भोलिपल्ट ड्यान आफ्ना एक क्लासमेटसँग बेता मागेर यहाँको क्लासमा ट्रान्सफर हुन्छ ड्यान गएकोले क्लासमा सबैजना दुखी थिए तर सबैभन्दा बढी निराश त दिन, जो ड्यानस गरिरहे थिइन् र सायदी बुझिसकेकी छन् ड्यान उनको लाइफमा कति इम्पोर्टेन्ट रहेछ जसको अनुपस्थितिमा उनी हाँस्न बिर्सिएकी छन् मानव अब उनीसँग बाँच्को कुनै सार नै बचेको छैन कि जस्तो र यही हाल यता ड्यानको पनि छ यानि कि यी र ड्यान एकअर्कालाई अथाह माया गर्छन् तर बस एक प्रति रहेको यो फिलिङलाई स्वीकार्न सकेका छैनन् तर अब यजीको यो निराशातालाई देख्न नसकेर उनका साथीहरूले ड्यान र येजीलाई फेरि एक गराउने प्लान बनाउँछन् र उनीहरूको त्यही प्लान अनुसार साँझमा येजी र ड्यान त्यस अम्युजमेन्ट पार्कमा भेटिन्छन् जहाँ सुरुमा त यी दुईले एकअर्कासँग कुरै गर्दैनन् तर पछि ड्यानले आफूहरू बिचको मौनतालाई उन तोड्दै उनलाई बताउँछ कि सानैदेखि उसले उनको बारेमा भलो सोचेर नै उनलाई पढ्न पठाउने गर्थ्यो उनको गलत काममा उनलाई रोक्ने गर्थ्यो यहाँसम्म कि हाई स्कुलमा उनकै क्लासमा जोइन हुनको लागि नै ड्यानले जानी जानी आफ्नो एउटा मिस गरेको रहेछ र हजुरआमाको निधन हुनुमा उनको केही गल्ती नरहेको कुरामा पनि आफूलाई विश्वास रहेको बताउँछ भने ड्याडको कारण आफूले क्लास ट्रान्सफर गरेको पनि बताउँछ ताकि ड्याडले उनको लाइफमा कुनै प्रब्लम क्रिएट नगरुन् भनेर अनि उसको यस्तो कुराले उनलाई अचम्मै पार्छ किनकि सधैँ उसलाई आफ्नो शत्रु मान्ने उनलाई आज बल्ल महसुस भएको छ त्यहाँले उनको बारेमा कति सोच्दो रहेछ भनेर अर्को दिन ड्यान र यजी लगायत उनीहरूका साथीहरू कलर फेस्टिभलको लागि जान्छन् जहाँ उनीहरूले निकै इन्जोय गर्छन् भने ड्यान र यजी को लाइफमा सबोक ठिक भइसकेको छ किनकि उनीहरूले आफू दुई एकअर्का बिना अधुरा छन् भने बुझिसकेका छन् त्यसैले त ड्यान भोलिपल्ट यजी को क्लासमा फिर्ता आउँछ र हामीले बुझ्छौँ कि चाँडै ड्यान र यजी आफ्नो फिलिङ कन्फ्युज गरेर लभ रिलेसनमा आउने छन् अनि यस सँगै कहानीको हेपी एन्डिङ हुन्छ